नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता मास्कोटा। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। भारत भ्रमण निकै महत्त्वपूर्ण भएको प्रधानमन्त्री प्रचण्डको दाबी। राष्ट्रिय हित र नेपाल भारत सम्बन्धमा उपलब्धि। भारतको उज्जैनमा रहेको महाकाल बाबाको मन्दिरमा विशेष पूजा। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी टोपबहादुर रायमाझी र इन्द्रजित राईको इन्कारी बयान। कसैसँग पैसा नबुझेको जिकिर, राजनीतिक छवि धुमिल्याउने प्रयास गरेको दाबी। गैर संवैधानिक नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेको भन्दै सर्वोच्चमा रिट दायर। तत्काल कार्यान्वयनमा रोक लगाउन माग। आइतबारका लागि तोकियो पेशी। पाकिस्तानद्वारा थप 200 भारतीय मछुवारा रिहा। 3 जना अन्य बन्दी पनि जेल मुक्त। मानवताका नाताले कारवास मुक्त गरिएको विदेश मन्त्री बिलावल भुट्टो जरदारीको भनाई। र 19औं एसिया खेलकुदको तयारीका लागि स्थापना गरियो सचिवालय। साउनदेखि 1 महिना खेलाडीको क्लोज क्याम्प। स्वार्थभन्दा माथि उठेर काम गर्न खेलकुद मन्त्री लिम्बुको निर्देशन। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले भारत भ्रमण निकै महत्त्वपूर्ण भएको बताउनु भएको छ। भारतको 4 दिने भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डले ट्विटरमा आफ्नो चौथो राजकीय भारत भ्रमण नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले निकै महत्त्वपूर्ण अनुभूत भइरहेको बताउनु भएको हो। उहाँले न्यानो आतिथ्य र महत्त्वपूर्ण समझदारीका लागि प्रधानमन्त्री नरेन्द्र मोदी, भारत सरकार र भारतीय जनताप्रति आभार प्रकट गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड भोलि स्वदेश फर्किने कार्यक्रम पनि तय भएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उज्जैनको महाकालेश्वर बाबा मन्दिरमा पूजा अर्चना गरेका छन्। पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामना सहित प्रधानमन्त्री प्रचण्डले उज्जैनको महाकालेश्वर बाबा मन्दिरमा पूजा अर्चना गरेका हुन्। पत्नीको स्वास्थ्य लाभको कामना गर्दै प्रचण्डले महाकालेश्वर बाबालाई 100 रुद्राक्ष र 51,000 रुपैयाँ चढाएका छन्। एक रिपोर्ट। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामना सहित उज्जैन स्थित महाकालेश्वर बाबाको मन्दिरमा विशेष पूजा गरेका छन्। मध्य प्रदेशको भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड महाकालेश्वर बाबाको दर्शन गर्न शुक्रबार बिहान नयाँ दिल्लीबाट इन्दोर हुँदै उज्जैन पुगेका थिए। उनले महाकाल बाबाको गर्भगृहमा पत्नीको स्वास्थ्य लाभको कामना सहित विशेष पूजा गरेको बताइएको छ। विशेष पूजा समारोहमा मध्य प्रदेशका राज्यपाल मंगुभाइ पटेल पनि उपस्थित थिए। भारतीय अधिकारीहरूका अनुसार मन्दिरका शासकीय पुजारी पण्डित घनश्याम शर्माले प्रधानमन्त्री प्रचण्डबाट विशेष पूजा गराएका हुन्। महाकालेश्वर दर्शनका क्रममा प्रधानमन्त्री प्रचण्डले नेपालबाटै लगेको 100 रुद्राक्ष र नगद 51,000 रुपैयाँ चढाएको बताइएको छ। नेपालमा पशुपतिनाथको समेत पूजा नगरेका प्रचण्डले भारतमा पुगेर महाकालेश्वर बाबाको पूजा अर्चना गरेको विषयले अहिले चर्चा पाइरहेको छ। कट्टर भौतिकवादीको रूपमा राजनीतिमा उदाएका प्रचण्डको अहिलेको फेरिएको आध्यात्मिक अवतारलाई विभिन्न दृष्टिकोणबाट हेरिन थालेको छ। महाकालेश्वर बाबाको पूजा गर्न उज्जैन जानुअघि बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उज्जैनमा प्रचण्डलाई आध्यात्मिक ज्ञान मिल्ने बताएका थिए। एक्सेलेंसी प्रधानमंत्री प्रचंड जी, आप कल इंदौर और धार्मिक शहर उज्जैन की यात्रा करेंगे। मुझे विश्वास है कि आपकी उज्जैन यात्रा ऊर्जामयी होगी और पशुपतिनाथ से महाकालेश्वर की इस यात्रा में आपको आध्यात्मिक अनुभूति भी होगी। प्रचण्डले राजनीतिक जीवनको अधिकांश समय अध्यात्म र धर्मलाई घृणा गरेका छन्। अध्यात्म अन्धविश्वास भएको प्रचण्डको बुझाइ थियो। अध्यात्ममा आधारित धर्म परम्परा नै नेपालको विकासको बाधक भएको प्रचण्डले बताउँदै आएका थिए। तर अहिले प्रचण्ड फेरिएका छन्।
आफ्नो राजनीतिक जीवनकालमा तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा प्रचण्ड आफैले विरोध गर्दै आएका कुराहरूलाई अनुसरण गर्न थालेका छन्। तेस्रो कार्यकालका रूपमा देशको नेतृत्व सम्हाल्दै गर्दा प्रचण्डले बालुवाटार सर्ने साइत ज्योतिषबाट जुराए, पण्डितबाट पूजापाठ पनि गराएका थिए। त्यति बेलाबाटै आध्यात्मिक बन्दै आएका प्रचण्डले भारत भ्रमणका क्रममा पनि आफ्नो आध्यात्मिक रूपलाई सबै सामु छर्लङ्ग बनाएका हुन्। कुनै समय कार्ल मार्क्स, लेनिन र माओको सिद्धान्तमा टेकेर मठ मन्दिर भत्काउँदै हिँडेका प्रचण्ड अहिले आध्यात्मिक बन्न थालेको उनकै पार्टीका नेताहरू बताउन थालेका छन्। प्रचण्डले उज्जैनमा पुगेर महाकालेश्वर बाबाको पूजा अर्चना गर्नुलाई कतिपयले मोदीसँगको सम्बन्धसँग जोडेका छन्। हिन्दू धर्मका कट्टर अनुयायी मोदीलाई खुसी बनाउन प्रचण्डले उज्जैन पुगेर महाकालेश्वर बाबाको मन्दिरमा पूजा गरेको हुन सक्ने विश्लेषण गर्नेहरूको जमात ठूलो छ। भारतमा आगामी वर्ष चुनाव हुन लागेको र धर्मलाई अफिम जस्तै ठान्ने विचारधाराको नेतृत्व गरेका प्रधानमन्त्री दाहाललाई महाकालेश्वर बाबाको मन्दिरमा पुर्याएको जस समेत भारतीय प्रधानमन्त्री मोदीले लिन खोजेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। 4 दिने भारत भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा विवादबारे कुरा उठाएका छन्। प्रचण्ड र मोदी बीचको भेटमा दुई देशबीचको सीमा विवाद समाधान गर्ने विषयमा छलफल भएको हो। दुई देशका प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलनमा समेत सीमा विवादको हल गर्ने बताएका थिए। यस्तोमा नेपाल भारतको सीमा विवाद अन्त्य होला त? एक रिपोर्ट। भारत र नेपाल बीच बेला बेलामा सीमा विवादले दुई देशको सम्बन्धमा कटुता ल्याउने गरेको छ। केही दिन अघि भारतले अखण्ड भारतको नक्सा कोरेपछि नेपालमा यति बेला ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्नुपर्ने आवाज उठिरहेको छ। पछिल्लो समय नेपाल र भारत बीच कालापानी लिपुलेक र लिम्पियाधुरालाई लिएर दुई देशबीच सीमा विवाद कायमै छ। नेपाली भूभाग भारतले मिचेपछि नेपालमा आलोचना भइरहेको छ। संसदबाट नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नक्सा समेत जारी गरिसकेको छ। यसैका बीचमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल र भारत बीचमा भएको सीमा विवाद समाधान गर्न भारतीय समकक्षी नरेन्द्र मोदीसँग छलफल समेत गरेका छन्। छलफलका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा विवाद समाधानका लागि सकारात्मक देखिएको बताएका छन्। बिहिबार हैदराबाद हाउसमा दुई देशका प्रधानमन्त्री बीच भएको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै सीमा विवाद समाधान गर्ने सहमति भएको दुवै प्रधानमन्त्रीले बताएका छन्। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले दुई देशबीचको सीमा विवाद समाधान हुनुपर्ने बताएका थिए। We also discussed the establishment of well-equipped testing labs along the major border points and formalizing of the arrangement for mutual recognition of test certificate. Modi ji and I discussed the boundary matter. I urged Prime Minister Modi ji to resolve the boundary matter through the established bilateral diplomatic mechanism. प्रधानमन्त्री दाहालले उठाएको सीमा विवादबारे जवाब दिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत नेपाल भारतको सीमा विवाद समाधान गर्ने वचन दिए। भारतीय प्रधानमन्त्री मोदीले नेपाल भारत बीचको सम्बन्ध हिमाल जस्तै उचाइमा पुर्याउने बाचा गर्दै सहमति र सद्भावका आधारमा सीमा विवाद समाधान गर्ने बताए। भारत और नेपाल के बीच ऐसे संपर्क स्थापित करेंगे कि हमारे बॉर्डर्स, हमारे बीच बैरियर्स न बने। अपने रिश्तों को हिमालय जितनी ऊंचाई देने के लिए काम करते रहेंगे और इसी भावना से हम सभी मुद्दों का, चाहे बाउंड्री का हो या कोई और विषय, सभी का समाधान करेंगे। तर भारत कुनै पनि हालतमा अहिले सतहमा आइरहेका विवादित सीमा कालापानी लिपुलेक लिम्पियाधुरा र केही दिन अघि भारतले सार्वजनिक गरेको अखण्ड भारतको नक्साबारे पछि हट्ने अवस्थामा देखिएको छैन। यता नागरिक समेत दुई देशका प्रधानमन्त्री बीच भएको सहमति कार्यान्वयन हुनेमा विश्वास नरहेको बताउँछन्। भोलि अब यस्तो भयो, स्थिति यस्तै हुँदै गयो भने भोलि हाम्रो छोरा नातिको पालासम्म त यो देशै रहँदैन। कहिले पनि नझुकिकन कसैको पनि दास नभएका नेपाली आज आएर यसरी झुक्न विदेशीका अगाडि पाउ पर्नुपर्ने, विदेशीका अगाडि झुक्नुपर्ने, विदेशीको गुलाम गर्नुपर्ने यो अवस्था गणतन्त्रले नै सृजना गरेको हो। त्यही भएर यो गणतन्त्र खारेजीको माग राख्दै भारतीय विस्तारवाद मुर्दाबाद भन्दै नेपाली भूमि जोगाउन र नेपालीको अस्तित्व जोगाउन हामी युवाहरू सडक सङ्घर्ष गर्न
लागि परेका छौँ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला लिपुलेक लिम्पियाधुरा र कालापानी सहितको चुच्चे नक्सा संसदबाट पारित भएको थियो, जुन विषयलाई लिएर दुई देशबीचको सीमा विवाद उत्कर्षमा पुगेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा लगाएको दौरा सुरुवालले चर्चा पाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले मात्र होइन, भारत भ्रमणको प्रतिनिधि मण्डलमा रहेका हरेक सदस्यको पोसाकको प्रशंसा भइरहेको छ। प्रधानमन्त्री प्रचण्डसँगै दुई देशका प्रतिनिधि बीचको वार्ता र छलफलमा नेपाली प्रतिनिधिहरूले एकै रङको दौरा सुरुवाल र कोट लगाउने गरेका छन्। एक रिपोर्ट। तेस्रो पटक प्रधानमन्त्री बनेपछि दौरा सुरुवाल प्रेमी बनेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा लगाएको दौरा सुरुवालले चर्चा पाइरहेको छ। यसअघि दुई पटक प्रधानमन्त्रीको रूपमा छिमेकी देश भारतको औपचारिक भ्रमण गर्दा टाई कोट र सर्टमा सजिएका प्रचण्ड यस पटक भने दौरा सुरुवालमा सजिएका हुन्। प्रचण्डले भारत भ्रमणमा सहभागी अन्य प्रतिनिधिहरूका लागि समेत दौरा सुरुवाल अनिवार्य गरेका छन्। नेपाली प्रतिनिधि मण्डलमा सहभागी हरेक सदस्यहरू दुई देशका प्रतिनिधिहरूको वार्ता र छलफलमा औपचारिक पोसाकमा सजिएर सहभागी हुने गरेका छन्। प्रधानमन्त्री प्रचण्डको भ्रमण टोली 120 सदस्यीय छ। भ्रमण टोलीमा रहेका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, उद्योग मन्त्री रमेश रिजाल समेत दौरा सुरुवालमा सजिएका छन्। बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको प्रतिनिधि मण्डलसँग हैदराबाद हाउसमा वार्ता हुँदा नेपाली सदस्यहरूले लगाएको औपचारिक पोसाक प्रशंसनीय थियो। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डको दौरा सुरुवाल मोह बढ्दै गएको छ। तेस्रो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले पहिलो पटक दौरा सुरुवाल लगाएर शपथ लिएका थिए। त्यसअघि दुई पटक प्रधानमन्त्री नियुक्त हुँदा उनले टाई सुटमा भातगाउँले टोपी लगाएर शपथ ग्रहण गरेका थिए। सशस्त्र विद्रोहमा लागेका तत्कालीन माओवादी पार्टीका नेतादेखि कार्यकर्तासम्म सबैले दौरा सुरुवाल र कोटलाई सामन्ती पोसाक भन्ने गर्थे। तर प्रचण्ड सहित अन्य माओवादी नेताहरूले समेत पछिल्लो समय दौरा सुरुवाल लगाउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले भारतको औपचारिक भ्रमणमा छन्। प्रधानमन्त्री दाहालले 4 दिने भारत भ्रमणका क्रममा शुक्रबार उज्जैनको महाकालेश्वर मन्दिर पुगेका छन्। यसअघि उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री दाहाल मात्रै होइन, काठमाडौँका मेयर बालेन शाहदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत भारतमै छन्। प्रधानमन्त्री दाहालको भ्रमणको उद्देश्य सार्वजनिक भएको भए पनि अन्य काममा भारत पुगेको बताइएको छ। एक रिपोर्ट। 4 दिने भारतको औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित सरकारका सचिव र मन्त्रीहरू समेत उतै छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि भारतीय राष्ट्रपति उपराष्ट्रपतिसँग उच्च स्तरीय भेटवार्ता गरेका छन्। प्रधानमन्त्री दाहालको भारत भ्रमणकै क्रममा नेपाल र भारत बीच 7वटा विषयमा सहमति जुटेको छ। दाहालको भ्रमण पूर्व निर्धारित र सार्वजनिक भएको विषयमा केन्द्रित छ। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत भारतमै छन्। उनले पारिवारिक कामका लागि भारत पुगेको बताएका छन्। उनकै पार्टीका उपसभापति डोल प्रसाद अर्यालले समेत लामिछानेको भ्रमणमा राजनीतिक भेटवार्ता नभएको बताएका छन्। 20 गतेसम्म सदन छैन। 21 गतेबाट बजेटको छलफल सुरु हुन्छ। 21 गतेसम्म हामीले यो 15 गतेदेखि 21 गतेको बिचमा चाहिँ सदन नभएको कारणले साथीहरू आफ्नो कामले, व्यक्तिगत कामले, अब कोही हाम्रो सांसदहरू जापानमा पनि हुनुहुन्छ होइन, त्यस कारणले यो सबैको व्यक्तिगत काम हो। पार्टीको कामले कोही पनि विदेशमा गएको हामीलाई जानकारी छैन। किनभने अब म पार्टी उपसभापति भएको हैसियतले मलाई जानकारी हुन्छ भन्ने म बुझ्छु होइन। त्यस कारणले सभापतिज्यूले त अब हामीलाई जिम्मेवारी दिएरै जानुभएको हो। अब अरू साथीहरू पनि बाहिर जानुभएको छ, मतलब काठमाडौँ बाहिर हुनुहुन्छ, कोही देश बाहिर पनि हुनु होला। तर यो सबै व्यक्तिगत कारणले हो, यसमा चाहिँ पार्टीसँग कुनै सम्बन्ध छैन। त्यसो त लामिछानेले केही समय अघि मात्रै पत्रकार सम्मेलन मार्फत भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई कोही मार्फत नभएर सिधा आफै नेपाली पक्षसँग वार्ता गर्न च्यालेन्ज नै गरेका थिए। लामिछाने मात्र होइन, काठमाडौँका मेयर बालेन शाह समेत भारत भ्रमणमा निस्किएका छन्। उनी के कामका लागि भारत पुगेका हुन् प्रश्न छैन। यसअघि पूर्व राजा ज्ञानेन्द्र शाहले समेत भारत भ्रमण गरेका थिए।
अन्य थाहा नपाइकनै हुने नेपाली नेताहरूको भारत भ्रमण सार्वजनिक समेत हुन सकेको छैन। लामिछाने र मेयर बालेन शाहको भारत भ्रमण पारिवारिक मात्रै नहुन सक्ने राजनीतिक विश्लेषकको भनाइ छ। यो इन्डियाको भिजिटलाई एउटा चाहिँ उहाँहरूको धार्मिक वा कसैले पिएचडी गर्नुभयो होला, कसैले धार्मिक एजेन्डा होला, कसैको चाहिँ एउटा सद्भावनापूर्ण भेटघाट होला, यसलाई सामान्य ढङ्गले पनि हामीले विश्लेषण गर्न सक्छौँ। यो यति बेला उहाँहरू तिनै खाले मान्छेहरूको इन्डिया भिजिटलाई यो एउटा संयोग मात्रै पनि हुनसक्छ। र अर्को दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीको औपचारिक भारत भ्रमणका टाइममा उहाँहरू चाहिँ कहीँ न कहीँ साइडलाइनमा उहाँहरू बसेर कुनै न कुनै ढङ्गको केही संवादहरू भइरह होला भनेर हामीले विश्लेषण गर्न पनि सकिन्छ। र तेस्रो र मेजर विश्लेषण चाहिँ मलाई के लाग्छ भने तेस्रो र मेजर चाहिँ के लाग्छ भने मूलधारका राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र जस्ता राजनीतिक दलहरूले राजनीतिक स्थिरता, सुशासन र समृद्धिको बाटोमा नेपालमा भरपर्दो ढङ्गले उहाँहरूले काम गर्न सक्नु भएन। उहाँहरूले काम गर्न नसक्नु भएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खाले मुलुकभित्र पनि र बाहिर पनि स्वभावैले तपाईँको चाहिँ उदाउँदै गरेको नयाँ शक्तिका प्रति मान्छेको नजर त्यता जान्छ। नेपाल भारत खुल्ला सिमाना रहेका कारण जोसुकै नेपाली बिना रोकटोक भारत भ्रमणमा जान सक्छन्। तर राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरू भारत भ्रमणमा निस्किँदा अनेक टिप्पणी हुने गरेको छ। विस्तृत शान्ति सम्झौतादेखि युद्धकालमा नेताहरू भारतमै बसेको मात्र होइन, नेपाली काङ्ग्रेसले गरेको सशस्त्र क्रान्ति समेत भारतकै भूमिकामा बसेर भएका कारण आशंकाका दृष्टिकोणले हेर्ने गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउबा विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिनुभएको छ। महामन्त्री थापाले पार्टी सभापति देउबाको एकल सहमतिमा सरकारले पार्टीको आधारभूत मान्यता विपरीत रेशम चौधरीलाई आम माफी दिने, नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने लगायतका काम गरेको आरोप लगाउँदै त्यस्ता गतिविधि विरुद्ध सङ्घर्ष गर्ने बताउनु भएको हो। प्रेस युनियन नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले पार्टीलाई उठ्नै नदिने गरी सभापति देउबाले सरकारलाई दिएका ती सहमतिहरू आफूलाई सह्य नहुने बताउनु भयो। ठिक छ त्यो कुरा भनेर भन्यो। केही दिन बिचमा नेपाली कङ्ग्रेस संलग्न भएको सरकारले केही गम्भीर, महत्त्वपूर्ण, दीर्घकालीन महत्त्वको र जनचासोको विषयहरूमा निर्णय गर्यो। एउटा निर्णय आम माफीको विषयमा, जसको बारेमा साथीले चर्चा गर्नुभयो। एउटा निर्णय नागरिकताको विषयमा। एउटा निर्णय प्रदेश सरकारमा काङ्ग्रेसको सहभागिताको लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयका सन्दर्भमा। एउटा निर्णय सरकारले गर्यो भर्खर सांसद विकास कोषका सन्दर्भमा। यी यस्ता कैयन विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु। यी सबै विषयहरूका सन्दर्भमा यी सबै विषय मैले भनेका तमाम सबै विषयहरू नेपाली कङ्ग्रेसको पार्टी सभापतिले, मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो। महामन्त्री थापाले पार्टीलाई दाइहरूको पार्टीका रूपमा नभई तल्लो तहका कार्यकर्ताहरूको पार्टीमा रूपान्तरण गर्न आफूले देशव्यापी अभियान चलाउने घोषणा समेत गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी टोपबहादुर रायमाझीसँग जिल्ला अदालत काठमाडौँले बयान लिएको छ। बयानमा रायमाझीले पीडितको आरोप र प्रहरी बयानमा उल्लेख गरेका सबै विषयवस्तुमाथि अदालतमा इन्कारी बयान दिनुभएको हो। उहाँले केशव दुलाललाई राजनीतिका कार्यक्रममा 2 पटक भेट भएको बयान दिनुभयो। त्यस्तै अर्का आरोपी सानो भण्डारीसँग आफ्नो व्यक्तिगत चिन्जानी नभएको र पैसा बुझेको विषय झुटा आरोप मात्रै भएको रायमाझीले बयानमा उल्लेख गरेका छन्। उहाँले थप बयानमा आफ्नो राजनीतिक छवि धुमिल्याउन दुलालले आफ्नो नाम कसैको उक्साहटमा आएर लिएको उल्लेख गर्नुभयो। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार मध्येका एक मानिएका इन्द्रजित राईले समेत काठमाडौँ जिल्ला अदालतमा इन्कारी बयान दिनुभयो। जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद न्यौपानेको इजलासमा जेठ 16 गते दिएको बयानमा राईले आफूमाथि लगाएका सबै आरोप गलत रहेको भन्दै आफू नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै प्रकारले संलग्न नभएको बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणका अन्य केही प्रतिवादीले राईलाई नेपाली नागरिकलाई भुटानी शरणार्थीका रूपमा अमेरिका पठाइदिने बापत नगद रकम दिएको बयान दिएका हुन्। तर राईले उनीहरूको बयान समेत झुटा रहेको भन्दै आफूले यसबारे कसैसँग पैसा नलिएको दावी गर्नुभएको छ।
दरबार हत्याकाण्ड भएको 22 वर्ष पूरा भएको छ। विक्रमसम्म 2058 साल जेठ 19 गते राजदरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। सोही दिनको सम्झनामा राजा वीरेन्द्रका समर्थकले जेठ 19लाई स्मृति दिवसका रूपमा समेत मनाउने गरेका छन्। राजतन्त्रको इतिहासकै सबैभन्दा लोकप्रिय राजाका रूपमा रहेका वीरेन्द्रलाई अहिले जनताको मनमा स्थान बनाएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहालले दरबार हत्याकाण्डको हत्यारा पत्ता लगाउने दावी गरेका छन्। एक रिपोर्ट। नेपाली जनताका सबैभन्दा प्रिय राजा मध्येका एक स्वर्गीय राजा वीरेन्द्र शाहको वंशनाश भएको 22 वर्ष पुगेको छ। विक्रमसम्म 2058 साल जेठ 19 का दिन नारायणहिटी दरबारभित्र भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, राजकुमारी श्रुति सहितको निधन भएको थियो। चौतर्फी सुरक्षाकर्मीको घेराका बीचमा स्वर्गीय राजा वीरेन्द्र परिवारको वंशनाशलाई नेपालको इतिहासकै सबैभन्दा ठूलो हत्याकाण्डका रूपमा लिइन्छ। चौतर्फी सुरक्षाको घेरा तोडेर कसरी राजदरबार हत्याकाण्ड भयो, यो प्रश्नको जवाफ नेपाली जनताले 22 वर्षदेखि माग्दै आएका छन्। देशलाई माया गर्ने मान्छे भनेर सम्झिन्छु म। देशको हित विपरीत काम नगर्ने भनेर सम्झिन्छु राजा वीरेन्द्रलाई। वंशै सक्यो, हत्या मात्र होइन वंशै सक्यो। छानबिन त योभन्दा उहिले आज त कति 20 वर्ष 21 वर्ष समथिङ लागिसक्यो होइन। यो त उहिले गर्नुपर्ने कुराहरू हो। अब त कहाँबाट के छानबिन होला र? यो सकेसम्म भइदिए राम्रो होइन। देशकै प्रतिनिधित्व गर्ने मान्छे जबकि देशमै रहेनन्, वंशै सका भयो भने ऊ धेरै छानबिन गर्नुपर्ने कुराहरू यो। घटना भएको 22 वर्ष पुगिसक्दा समेत हत्याकाण्ड अझै आशंकाको घेरामा रहेको छ। त्यसो त तत्कालीन सरकारले गठन गरेको आयोगले दरबार हत्याकाण्ड तत्कालीन युवराजा दिपेन्द्रले गराएको निष्कर्ष निकालेको थियो। त्यसै अनुसार प्रतिवेदन सार्वजनिक समेत भएका थिए, तर नागरिकले भने प्रतिवेदनलाई विश्वास गरिरहेका छैनन्। यो विचारमा भन्नुपर्दाखेरि तपाईँको त्यतिखेर गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। यो सबै उहाँहरूलाई थाहा छ। गिरिजाबाबुदेखि लिएर यो अहिलेका राजनीतिक दलहरू यो सबै थाहा छ। यो सबै गुपचुपमा भएको कुरा जस्तो लाग्छ मेरो धारणामा। सबै जनताले नै यही नै भित्र बोल्न पाएनन्। मान्छेहरू आक्रोश चाहिँ छन्, दबाएर राखिरहेका छन्। यो कुरा ठुलै पार्टीबाट नै ठुलैबाट नै दबाएर राखेका कुराहरू हुन्। यिनीहरू चाह्यो भने खोतल्न सक्छ, यिनीहरूलाई थाहा पनि छ। तर त्यो बाहिर न्युजमा आउनलाई चाहिँ सबैबाट अलिकति गुपचुपै गराएर भएर यो आउन नसकेको कुरा जस्तो लाग्छ मेरो विचारमा। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा उच्च स्तरीय छानबिन समिति गठन भएको थियो। गठित समितिले छानबिनपछि तयार पारेको प्रतिवेदनले घटना तत्कालीन युवराजा दिपेन्द्रकै हातबाट भएको ठहर गरेको थियो। तर नेपाली जनताले यसलाई विश्वास गरेनन्। त्यसै त पटक पटक दरबार हत्याकाण्ड छानबिन समिति बने, तर कुनै पनि समितिले पनि स्पष्ट प्रतिवेदन तयार पार्न सकेन। कतिपयले त छानबिन समितिबाटै हात झिके। त्यसै त सत्ता र शक्तिमा गएका राजनीतिक दल र नेताहरूले दरबार हत्याकाण्डबारे खासै चासो दिएका छैनन्। नागरिक भने दरबार हत्याकाण्डको सत्य तथ्य बाहिर आउनुपर्ने बताउँदै आएका छन्। एकदम यसको चाहिँ छानबिन भएर निष्पक्ष चाहिँ के छ जनतामा चाहिँ यो भ्रम सिर्जना भइरहेको छ। कसले गर्यो प्रोपागण्ड, अनि यो चाहिँ निष्पक्ष छानबिन भएर जनतामा चाहिँ प्रष्ट रूपले चाहिँ कसरी भयो दरबार विनाश हुँदा के भयो देशमा चाहिँ देश स्थिर रूपमा चल्न सकेन, राजतन्त्र विनाश भएर यो चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ र जनतामा पूर्ण रूपमा जनतामा चाहिँ यो कसले गरेको के गरेको भनेर अनि दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। होइन, यो केस त अब बाहिर आएकै हामीलाई राम्रो हो। सत्य कुरा के हो, कसले मारो होइन, को संलग्न थिए, ती सबै कुरा आएको त राम्रो हो नि त। सबै हामी जनताले चाहने नै त्यही हो होइन। यता प्रधानमन्त्री पुष्पकमल दाहालले भने दरबार हत्याकाण्डको छानबिन गरेर दोषी पत्ता लगाउनु पर्ने पक्षमा आफू रहेको बताएका छन्। ठुल्ठुला भयानक हत्याकाण्डहरू छन्। ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड होस्, त्यसको छिनुपानु भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन्। के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ। अब केही हुन्छ, हुन सक्छ भन्ने विश्वास जगाउनु छ।
240 वर्षीय राजतन्त्रमा दर्जनौं राजा भए, तर स्वर्गीय राजा वीरेन्द्र शान्तिप्रिय राजाका रूपमा जनताको मनमा बस्न सफल भएका छन्। विशेष गरी मित्र राष्ट्रसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय मञ्चमा जाँदा स्वर्गीय राजा वीरेन्द्रले देखाएको नेपाली स्वाभिमानीले उनी अहिले पनि जनताको मनस्पटलमा जीवित रहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमेल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब ग्लोबल भोइस। दरबार हत्याकाण्ड भएको पनि 22 वर्ष बित्यो। 2058 साल जेठ 19 गते राजदरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको घटना अहिले पनि रहस्यमय नै छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत हत्याकाण्डको छानबिन हुने बताइरहेका छन्। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दरबार हत्याकाण्डको फेरि छानबिन गर्नुपर्छ कि पर्दैन? ये तो छानबीन जरूर होना चाहिए, इसलिए कहीं भी ये बाहर का या इंटरनल या इंटरनेशनल कुछ भी हो, ये हुआ है। ये जो करना किया है उन्होंने किया है, पूरा राजतंत्र ख़त्म करना चाहा। राजतंत्र भी अच्छा लगा, ये भी ठीक है, लेकिन हमको लग रहा है जो अभी सब सामान का महंगाई बढ़ रहा है इधर में, तो इसके लिए कुछ भी राजतंत्र सही था। राजा का जो पहले राजा का शासन में बहुत कुछ किया है, उसका दिखाया है। राजा ठीक था, राजा भी ठीक था, रानी भी ठीक था। जो उधर हत्या हुई है उसके बारे में क्या कहते हैं? हत्या तो होना नहीं चाहिए, हत्या नहीं होना चाहिए। हो गया नहीं, कराया, उसका रिलेटिव लोग करवाया, आएगा, लेकिन मार दिया, ठीक नहीं किया। दुर्भाग्यपूर्ण कुरालाई घाउलाई जति कोट्याउनु हुन्छ नि त्यो त्यति बल्झेर आउँछ। त्यो सिद्धिसकेको कुरालाई अब इतिहास बिर्सिसक्यो, अब नयाँ इतिहास रच्ने बेला आइसकेको छ। धर्म स्थापना गद्दी राज्यारोहण भइरहेको छ, पुरा विश्वमा खुसियाली आइरहेको छ। अब के भयो के भएन त्यो सबैको कुरो छर्लङ्ग छ। 19-20 वर्ष भइसक्यो, 1500वटा युट्युबर आइसक्यो। कसको कुरा मान्नुहुन्छ के, कसको कुरा के मान्नुहुन्छ? ठीक आज ही के दिन 22 साल पहले राज परिवार में हत्याकांड हुआ था, जिसका आज तक कोई गुल्थी नहीं सूझा, कोई इसको सुलझा नहीं पाया। आज तक यह एक रहस्य बन के रह गया है। नेपाल सरकार को इसको सार्वजनिक करना चाहिए। जो आरोप लगाया जाता है युवराज पर शादी के चलते, शादी को लेकर के किसी लड़की का नाम आया था, ध्यान में नहीं है, जो उससे शादी नहीं होने के चलते हत्याकांड को अंजाम दिया गया है, लेकिन ऐसा सच प्रतीत होता नहीं है। आज तक ये रहस्य बना हुआ है। बागमती प्रदेश सरकारले घटाएको सार्वजनिक यातायातको भाडा दर कार्यान्वयनमा आउन सकेको छैन। मन्त्रालयले प्रदेशमा चल्ने सार्वजनिक सवारीको भाडा घटाएको भए पनि यात्रुहरू पुरानै दरमा भाडा तिर्न बाध्य छन्। तर यातायात व्यवस्था विभागले भने सार्वजनिक यातायातमा समायोजन भएको भाडा कार्यान्वयनका विषयमा अनुगमन गरिरहेको दाबी गरेको छ। इन्धनको मूल्य समायोजन भएपछि बागमती प्रदेश सरकारले सार्वजनिक सवारी साधनको भाडा घटाएको छ, तर सार्वजनिक यातायातले भने कार्यान्वयन गरेका छैनन्। उल्टै बढी भाडा लिएर ठगिरहेका छन्। बागमती प्रदेश अन्तर्गत श्रम, रोजगार तथा यातायात मन्त्रालयले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा चल्ने सार्वजनिक सवारी साधनको भाडा घटाएको हो, तर यात्रुहरूले भने पुरानै भाडा तिर्नु परेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै 2079 साल साउन 5 गतेदेखि बढाइएको भाडा अहिले पेट्रोलियम पदार्थको मूल्य घटेपछि घटाइएको हो, तर घटेको भाडा दर लागू भने हुन सकेको छैन। भाडा घटेको सूचना प्रदेश राजपत्रमा प्रकाशित समेत भइसकेको छ, तर कागजमा भाडा घटे पनि यात्रुहरूले भने पुरानै दरमा भाडा तिर्नु परेको र आफूलाई पहिलेको भन्दा बढी भाडा लिएको बताएका छन्। यो भाडा घटेको थाहा छ? भाडा घटे यो रुटको त थाहा छैन, हाम्रो मेरो रुटको चाहिँ घटेको छैन। पहिला कति लिन्थ्यो? पहिला 25 को 30 रुपियाँ लिन्थ्यो होइन, 25 लिन्थ्यो, अहिले पछि 35 भएको छ। 35बाट अहिले घटेको छैन। लगनखेलदेखि हाम्रो गोदावरी भन्छ, बढीखेल। काठमाडौँ उपत्यकामा दैनिक हजारौं सार्वजनिक यातायातहरू सञ्चालनमा आउने गरेका छन्, तर तिनै सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूमाथि ठगी भइरहेको छ। सार्वजनिक यातायातको भाडा घटे पनि
सहचालकले भने यात्रुसँग पुरानै भाडादर लिएको बताउँछन्। घटे अनुसार चाहिँ हामीले त्यो पहिलाकै भाडामा कायम गरेर लिइराखेको छौँ होइन। पहिलाको भाडा अहिले एक दिन भाडा घटेको छ होइन। हजुर हजुर। तपाईहरुले यसो यो पैसा कसरी दिइरहनु भएको छ उहाँहरुले? उहाँहरूले छोटा पैसा उहाँहरूले दिनु भएको छैन, हामीले छैन। उहाँहरूले जस्तो माग्नुहुन्न। तपाईहरु पनि दिनुहुन्न? दिनुहुन्न हजुर। जस जुन पहिला 20 रुपैयाँ लिइरहेको थियो अहिले 20 रुपैयाँ लिइरहेको छ। हजुर छैन छैन। यदि कसरी माग्नु भने तपाईँ के गर्नु? दिनु पर्यो माग्नु। हजुर छैन अहिले त बोकेको चाहिँ छैन छैन। काठमाडौँमा चल्ने सवारी साधनले सार्वजनिक यातायातको भाडादर घटे पनि यात्रुलाई पुरानै भाडादर लिँदै आएका छन्। तर यातायात व्यवस्था विभागले भने ठगी भएको गुनासो नआएको विभागले जनाएको छ। ट्राफिक प्रहरीको सहयोगमा अनुगमन गरिरहेको र बढी भाडा लिएको भेटिए कानुन बमोजिम कारबाही गर्ने विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताएका छन्। सवारी साधनहरूको चाहिँ प्रदेशको यातायात हेर्ने मन्त्रालयले भाडा समायोजन गरेको छ। जसबाट समायोजन भए पनि यो पेट्रोलियम पदार्थको मूल्य परिवर्तन भए अनुसार भाडा चाहिँ समायोजन भएको छ। त्यसलाई कार्यान्वयन गर्ने क्रममा लागू गर्ने क्रममा मलाई लाग्छ प्रदेशले पनि सम्बन्धित निकायको चाहिँ सहयोग लिएर यो अनुगमन गरिरहेछ होला, मलाई त्यस्तो विश्वास छ। र विभागको तर्फबाट हामीले पनि ट्राफिक प्रहरीको सहयोगमा यातायात व्यवस्था विभागका कर्मचारीहरू समेत परिचालन गरेर काठमाडौँ उपत्यकामा र गुनासो आएको अरू ठाउँमा पनि यसको अनुगमन गर्ने काम गरिरहेछौँ। अनुगमन भइरहेछ। सरकारले भाडा घटाएको भए पनि सार्वजनिक यातायातले आफू खुसी भाडा लिइरहेका छन्, जसका कारण यात्रुहरू त्यसको मारमा परेका छन्। काठमाडौँ उपत्यकामा हजारौंको संख्यामा सार्वजनिक यातायातहरू ओहोर दोहोर गरिरहेका हुन्छन्। यसरी यात्रुसँग 1-2 रुपैयाँ बढी भाडा असुल्दा पनि उनीहरूले दिनमै लाखौं रुपैयाँ ठगी गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा जुनिसा कोइराला, काठमाडौँ। प्रमाणीकरण नभएर अल्पत्र परेको विधेयक मन्त्री परिषदको सिफारिसमा प्रमाणीकरण गर्नु गैर संवैधानिक हुने दाबी गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतमा शुक्रबार दर्ता भएको हो। रिट निवेदनमाथि आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्ने क्रममा उद्धत गरेका संविधानका प्रावधानहरू विधेयक प्रमाणीकरणसँग सम्बन्धित नभएको, गलत संवैधानिक प्रावधानहरू उद्धत गरेर संवैधानिक प्रावधानमाथि प्रहार भएको भन्दै रिट निवेदनमा प्रमाणीकरण गरेको विधेयक तत्काल कार्यान्वयन नगर्नु भनी रोक लगाउन माग गरिएको छ। राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएको नागरिकता विधेयकको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार काठमाडौँको माइतीघरमा नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा प्रदर्शन भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको थियो। नागरिकता विधेयक प्रमाणीकरण असंवैधानिक भएको भन्दै अहिले विभिन्न स्थानमा विरोध भइरहेको छ। यसकै विरोधमा आज माइतीघरमा राष्ट्रवादी केन्द्र नेपालले नागरिकता विधेयक खारेजी र अखण्ड नेपालको पक्षमा विरोध प्रदर्शन गरेको छ। उनीहरूले माइतीघरमा ढ्याङ्ग्रो ठटाएर विरोध जनाएका हुन्। अब इन्टरनेशनल न्यूज। पाकिस्तानले शुक्रबार थप 200 भारतीय मछुवारालाई रिहा गरेको छ। शुक्रबार नै 3 जना अन्य बन्दी पनि पाकिस्तानको जेलबाट मुक्त भएका छन्। गत महिना पाकिस्तानले 198 भारतीय मछुवारालाई रिहा गरेको थियो। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारीले मानवताका नाताले भारतीय माझीलाई कारबास मुक्त गरिएको बताउँदै मानवीय विषयलाई पाकिस्तानले राजनीतिक आवरण नदिने नीति अंगीकार गरेको जनाएका हुन्। पाकिस्तान इन्डिया पिपुल्स फोरम फर पीस एन्ड डेमोक्रेसीका पूर्व महासचिव जतिन देसाईका अनुसार कराचीको मालिर जेलबाट कैदीहरूलाई रिहा गरिएको हो। गत मे 15 मा लान्डी जेलबाट रिहा भएका 198 भारतीय मछुवारा बाधा सीमा पार गरेर गुजरात पुगेका थिए। पाकिस्तानी सुरक्षा निकायहरूले समुद्रमा पक्राउ गरेका 654 जना माझी मध्ये 631 जनाले यस वर्षको अप्रेलसम्म जेल सजाय पूरा गरिसकेका र उनीहरूको राष्ट्रियता पनि प्रमाणित भइसकेको छ।
यसअघि पाकिस्तानले आफ्नो जेलमा रहेका 654 मध्ये 479लाई रिहा गर्ने निर्णय गरेको थियो। अरब सागरमा अन्तर्राष्ट्रिय समुद्री सीमा रेखा IMBLलाई लिएर भारत र पाकिस्तान बीच मतभेद भएको थियो। पाकिस्तानको सामुद्रिक सुरक्षा निकायले आफ्नो क्षेत्रीय जलक्षेत्रको उल्लङ्घन गरेको आरोपमा हरेक वर्ष केही सय भारतीय मछुवाराहरूलाई पक्राउ गर्छ भन्ने त्यसको बदलामा भारतीय निकायहरूले पनि प्रत्येक वर्ष पाकिस्तानी माझीलाई IMBL पार गरेको आरोपमा गिरफ्तार गर्दै आएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेन बिहिबार अमेरिकी प्रान्त कोलोराडो स्थित US एयरफोर्स एकाडेमीको ग्रेजुएसन डे सेरिमनीको क्रममा मञ्चमा लडखराएर लडेका छन्। मञ्चमा आफ्नो सिटतिर जाँदै गरेका बेला उनी लडेका थिए। उनी लडेको खबर पाएका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी प्रान्त आइबोमा आयोजित र्यालीका क्रममा बोल्दै बाइडेनलाई निकै सचेत भएर हिँड्न पनि आग्रह गरेका छन्। एक रिपोर्ट। अमेरिकाका राष्ट्रपति जो बाइडेन बिहिबार अमेरिकी प्रान्त कोलोराडो स्थित US एयरफोर्स एकाडेमीको ग्रेजुएसन डे सेरेमनीको क्रममा मञ्चमा लडखराएर लडेका छन्। मञ्चमा आफ्नो सिटतिर जाँदै गरेका बेला उनी लडेका थिए। राष्ट्रपति लडेको देख्ने बित्तिकै त्यहाँ उभिएका सुरक्षाकर्मीले उनलाई पुनः उभिन मद्दत गरे, तर त्यसपछि उनी बिना कुनै सहयोग आफ्नो सिटमा पुगे र त्यसपछि आफ्नो कारतर्फ दौडे। भिडियोमा उनलाई उठ्न अलि अप्ठ्यारो परेको देख्न सकिन्छ। बालुवा भरिएको कालो रङको झोलामा खुट्टा अड्किएर उनी लडेको बताइएको छ। एक दिन अघि उनका डाक्टरले बाइडेन शारीरिक रूपमा फिट रहेको र दैनिक व्यायाम गरिरहेको रिपोर्ट सार्वजनिक गरेका थिए। बाइडेन लडेको यो पहिलो घटना भने होइन। उनी यसअघि पनि सार्वजनिक कार्यक्रममा लडेका थिए। नोभेम्बर 2020मा बाइडेनको दाहिने खुट्टामा स्ट्रेस एयरलाइन फ्र्याक्चर भएको थियो। उनी आफ्नो कुकुरसँग खेलिरहेको बेला उक्त घटना भएको थियो। गत फेब्रुअरी 23मा पोल्यान्डबाट अमेरिका फर्कने क्रममा एयरफोर्स वनको भर्याङ उक्लिरहेको बेला पनि उनी लडेका थिए। त्यस्तै 16 नोभेम्बर 2022मा G20 शिखर सम्मेलनमा भाग लिन गएका बेला पनि जङ्गलमा हिँड्ने क्रममा उनी लडेका थिए। सोही वर्ष जुनमा लस एन्जल्समा टेलिभिजन अन्तर्वार्ता दिन जाने क्रममा विमानको भर्याङ चढ्ने बेला पनि ठोक्किएर लडेका थिए। त्यस्तै उनी साइकलबाट पनि खसिसकेका छन्। त्यस्तै उनी एकपटक एयरफोर्स वनको सिडीमा पनि उनको गोडा लर्खराएको थियो। यता व्हाइट हाउसका सञ्चार निर्देशक बेन लाबोल्टले अमेरिकी राष्ट्रपति पूर्ण रूपमा स्वस्थ रहेको बताएका छन्। बाइडेनका आलोचकहरूले उनको बढ्दो उमेरका कारण उनको क्षमताको बारेमा लगातार शङ्का गर्ने गर्छन्, तर बाइडेनले एकपटक पुनः चुनाव लड्ने घोषणा गरेका छन्। यसपटक उनले चुनाव जिते भने उनले 82 वर्षको उमेरमा अमेरिकी राष्ट्रपति पदको शपथ लिनेछन्। बाइडेन अमेरिकामा राष्ट्रपति पद सम्हाल्ने सबैभन्दा वृद्ध नेता हुन्। 80 वर्षीय डेमोक्र्याट नेता बाइडेनले जनवरी 20, 2021मा राष्ट्रपतिको रूपमा शपथ लिएका थिए। उनले रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई हराएका थिए। पछिल्ला सर्वेक्षणहरूले देखाए अनुसार अधिकांश अमेरिकी मतदाताहरू उनको बढ्दो उमेरको बारेमा चिन्तित छन्। बाइडेनको अन्तिम शारीरिक परीक्षण फेब्रुअरीमा भएको थियो। व्हाइट हाउसका चिकित्सक डाक्टर केभिन ओकनरले त्यसबेला राष्ट्रपतिको स्वास्थ्यमा कुनै समस्या नभएको बताएका थिए। यता अमेरिकाका 76 वर्षका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी प्रान्त आइओवामा आयोजित र्यालीका बेला बाइडेन लडेको खबर पाएपछि उनी साँच्चै लडे भन्दै प्रश्न गरेका छन्। त्यसपछि उनले बाइडेनलाई चोट नलागोस् भन्ने आशा गरेको बताएका छन्। त्यस्तै उनले बाइडेनलाई निकै सचेत र होसियारपूर्वक हिँड्न आग्रह समेत गरेका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। चीनको ह्वाङझाउमा आयोजना हुने 19औं एसियाली खेलकुदको तयारीका लागि राष्ट्रिय खेलकुद परिषदमा सचिवालय स्थापना गरिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको तालिम तथा प्रशिक्षण विभागमा चीनमा आयोजना हुने 19औं एसियाली खेलकुदको सचिवालय स्थापना गरिएको हो। उद्घाटन कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डेक बहादुर लिम्बुले एसियन गेम्समा खेलाडीलाई परिणाममुखी बनाउने लक्ष्यका साथ काम गर्न निर्देशन दिनुभयो। नतिजा निकाल्न एकजुट भएर काम गर्न भन्दै मन्त्री लिम्बुले स्वार्थभन्दा माथि उठेर काम गर्न, खेलाडीलाई ढुक्क भएर खेल्ने वातावरण प्रबन्ध गर्न निर्देशन दिनुभयो। अब यो चाहिँ अब ट्रेनिङ गराउने कुरा चाहिँ अब अलिक प्रभावकारी रूपमा कसरी हुन्छ र छनौट प्रक्रिया चाहन्छु। यो अनुगमनको कुरा भिजिट अनुगमन गर्ने कामले चाहिँ सदस्यले त्यसलाई अलिक समन्वय गर्नु होला कि सबैको सहभागिता, सबैले ओनरसिप लिने खालको ढङ्गले चाहिँ कामहरू बढाउन कोसिस गरिरहेका छौँ।
अब सबै राम्रो गर्दा गर्दै पनि काहीँ न काहीँ चाहिँ के अरे छुटिरहेको हुनसक्छ तर अब सबै छात्रहरूको सहभागिता गर्न सक्यो भने चाहिँ सबैले चाहिँ यस्तै सदस्य सचिव घिसिङले एसियन गेम्सको तयारीलाई चुस्त बनाउने सचिवालय स्थापना गरिएको र सहभागितालाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। आर्थिक वर्षको बजेटमा सरकारले उल्लेख गरेको र अब विशेष प्रशिक्षणको तयारी भइरहेको समेत उहाँले जानकारी दिनुभयो। सदस्य सचिव घिसिङले साउन 1 गतेदेखि भदौ 1 गतेसम्म खेलाडीको क्लोज क्याम्प राख्ने बताउनुभयो। सदस्य सचिव घिसिङले एसियन गेम्समा नेपालले 29 खेलमा सहभागिता जनाउने बताउनुभयो। ओलम्पिक कमिटी मार्फत आयोजकलाई 29 खेलको नाम र खेलाडीको एक्रिडिएसन कार्डका लागि चीनमा पठाइसकिएको जानकारी दिनुभयो। राखेपले यसअघि 23 खेललाई एसियन गेम्समा सहभागी गराउने निर्णय गरेको थियो तर सम्भावना बोकेका र अन्तर्राष्ट्रिय नतिजा र प्रदर्शनका आधारमा 6 खेललाई अन्तिम समयमा थप गरेको हो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भारत भ्रमण निकै महत्त्वपूर्ण भएको प्रधानमन्त्री प्रचण्डको दाबी। राष्ट्रिय हित र नेपाल भारत सम्बन्धमा उपलब्धि। भारतको उज्जैनमा रहेको महाकाल बाबाको मन्दिरमा विशेष पूजा। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी टोप बहादुर रायमाझी र इन्द्रजित राईको इन्कारी बयान। कसैसँग पैसा नबुझेको जिकिर। राजनीतिक छवि धुमिल्याउने प्रयास भएको दाबी। गैर संवैधानिक नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेको भन्दै सर्वोच्चमा रिट दायर। तत्काल कार्यान्वयनमा रोक लगाउन माग। आइतबारका लागि तोकियो पेशी। पाकिस्तानद्वारा थप 200 भारतीय मछुवारा रिहा। 3 जना अन्य बन्दी पनि जेलमुक्त। मानवताका नाताले कारावास मुक्त गरिएको विदेश मन्त्री जरदारीको भनाई। र 19औं एसियाली खेलकुदको तयारीका लागि स्थापना गरियो सचिवालय। साउन 1 गतेदेखि 1 महिना खेलाडीको क्लोज क्याम्प हुने। स्वार्थभन्दा माथि उठेर काम गर्न खेलकुद मन्त्री लिम्बुको निर्देशन। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।